नमस्ते, konnichiwa. आज म तपाईँहरूलाई हेल्थ लेभलको लेसन 30 लेसन 30 सुरु हुँदा अगाडि लेसन कन्भेन्समा नामसँग हेर्नु होला र कतिपयको चाहिँ एम 5 लेभल चाहिँ छो भएर चाहिँ आउने साथीहरू हुनुहुन्छ र मैले चाहिँ मेरो विचारमा चाहिँ एम 4 लेभलमा चाहिँ केही दिन्छु जति छ एम 5 लेभलमा छ एम 5 लेभल जति राम्रो सक्नुहुन्छ उहाँले एम 4 लेभल सक्नुहुन्छ एम 4 लेभल त्यस्तो गाह्रो भन्छ जस्तो त 28 लेसनमा थियो चाहिँ तपाईँको इमासले त्यो इमासले अहिलेसम्म हुन्छ त्यो खासै गाह्रो थिएन र इङ्ग्लिसहरूमा भन्दाखेरिमा डिफ्रेन्ट हुन्छ तर नेपाली र जापानिजमा बोल्दा एउटै हुन्छ त्यही भएको कारणले खासै गाह्रो छैन र आज पनि त्यही 28 लेसनसँग सिमिलर सरी 29 लेसनसँग सिमिलर जस्तो चाहिँ हाम्रो छ 29 लेसनसँग सिमिलर जस्तै जस्तो चाहिँ के प्लस इमास पढेको थियो भने यसमा चाहिँ भएको के प्लस आरिमास पढिन्छ एक नम्बरमा भएको के प्लस आरिमास र यसलाई पनि कसरी लगाउने त भन्ने तरिका चाहिँ दुई तरिका छ है जस्तो चाहिँ सुरुमा चाहिँ नाउन 1 सँग चाहिँ के लगाइन्छ भन्दा नाउन 1 प्लस नि जस्तो चाहिँ त्यसपछि नाउन 2 प्लस गा त्यसपछि के फर्म प्लस के राख्ने है भब के फर्म भब के प्लस आदिमास ल यो फर्मुला युज हुन्छ हाम्रो है भब के फर्म प्लस आदिमास जस्तो चाहिँ यसको लागि भन्नु पर्दाखेरि के हुन्छ भन्दाखेरिमा जस्तो चाहिँ कुनै चिज राख्यो भने जस्तो चाहिँ के आएछ भिडियो मैले बनाएर राखेको छु भनेपछि विष्णुसान वा के अरे जस्तो विष्णुसान वा युट्युब है मैले कहाँ बनाएको भन्दा युट्युबमा बनाएको भन्दाखेरि युट्युबमा भयो मैले सपोज मैले भयो युट्युबमा भिडियो बनाएको छु त्यस्तै युट्युबमा भिडियो बनाएको छु मैले है मलाई बतासी वा अरूले भन्नु सक्छ विष्णुसान वा युट्युब नि पार्टिकल लाउनु यसमा जे नाम गर्नुभयो नि लोकेसन नि भन्नुभयो भिडियोलाई भिडियो हो गा पार्टिकल गा चुकुत्ते आदिमास हो भनेर राखेको छु अझ चाहिँ मम्मीले के भयो त भन्दाखेरि बनाइराख्नुभयो खाना बनाइराख्नु भएको छ भने चाहिँ आमाले खाना बनाउनु भएको छ बनाउनु भएको छ खाना जस्तो चाहिँ लोकेसन दिनुपर्छ हामीले जस्तो चाहिँ केमा हो टेबलमा आमाले घरमा नाउन 1 भन्नाले यहाँ चाहिँ लोकेसन हुन्छ लोकेसन राख्नु लोकेसन नाउन बस्तु हुन्छ जस्तो आमाले घरमा खाना दिनुभएको छ दिइराख्नु भएको छ दिइराख्नु भएको छ राख्नु भएको हुन्छ भन्नुलाई के भने हाहा वा उचिनी शकोजी गा दिइराख्नु भएको छ भने आगे थे आदिमास दिइराख्नु भएको छ है कसैले के चिज गरिदिरहेको छ हामीले क्लियरली देखिरहेको छ उसले गरिरहेको छ गरेर राखेको छ भन्दाखेरि त्यो फर्मसँग आरिमास युज गर्न सकिन्छ हामीले जस्तो त्यो फर्मसँग इमास पनि गर्न सकिन्छ गरिरहनु भएको छ भनेर तर गरेर राखेको स्ट्रिङ छ अहिले त्यो भइ चलिरहेको छ भन्ने कुरामा चाहिँ त्यो गर्न सकिन्छ कसैले के गरेको जस्तो चाहिँ किनिराखेको छ भने खाद्य आरिमास भन्छ किनेर राख्नु भएको छ भने खाद्य आरिमास किनिराखेको छ पहिला अलरेडी किनिसकेको छ है भन्नलाई है भइसकेको कुराहरू भन्नको लागि चाहिँ त्यो फर्मसँग आरिमास लगाउन सक्नुहुन्छ भन्नुहोस् यो एक नम्बरको फर्ममा यो भयो जस्तो कुनै हुन्छ नि खाइते आरिमास लेखिरहेको छ वेते आरिमास भनेर सम्झिरहेको छ है सम्झिरहेको हुन्छ भनेको पर्सनलाई हुन्छ सम्झिरहेको छ है भनेर भन्नु पऱ्यो भने छ भन्ने बेलामा चाहिँ आरिमास हुन्छ भन्नु पऱ्यो भने नचाहनु पऱ्यो होइन वस्तु याद भइरहेको छ भन्दा चाहिँ आरिमास भन्नु पर्छ के हो
यदि इङ्ग्लिसमा गाह्रो हुन्छ नेपालीमा सजिलो छ त्यो वस्तु त्यहाँमाथि छ भनेर जस्तो मिराजी लेखेको लेख्नुहुन्छ भनेको लेख्दै हुन्छ भनेर मिरासँग लेखेको खाइते आरिमास खाइते हिमास हुन्छ लेख्दै हुन्छ लेखेर कम्प्लिट गरेर लेखेर राखेर त्यहाँ राख्नु भएको छ भने मिरासँग लेखेको खाइते आरिमास लेखेर राख्नु भएको छ है लेखेको छ लेख्नुभएको छ भनेर लेख्दै हुनुहुन्छ भनेर लेख्दै छ भनेर लेख्नु भयो भने त्यो गर्नुभयो होला है बुकमा हेर्न छ भने बुकमा चाहिँ लोकेसन भनेको छैन तपाईँलाई क्लियर गर्नु लोकेसन भनेको है यो मैले भेटेँ त्यस्तै यही अर्को फर्मुलामा चाहिँ यही वस्तुलाई अगाडि ल्याएर चाहिँ लोकेसनलाई पछाडि ल्याएर है यही अर्को फर्मुला छ यसैको 2 नम्बरमा छ यो एकमा चाहिँ हाम्रो भएको यहाँ आइमासको 1 नम्बर पढायो मैले अर्को 2 नम्बर यसैको छ यसमा चाहिँ के छ भन्दाखेरिमा भयो भने कि सरी जुन चाहिँ वस्तु छ नि तपाईँको बोल्ने है वस्तु नाउन हुन्छ नि त्यो नाउन प्लस वा पार्टिकल जोड्नु प्लस लोकेसन लोकेसन प्लस नि प्लस आरिमास यो हाम्रो लगभग अगाडि पढेको हामीले पढ्नु त्यही हो है केही कन्सेप्ट थिएन नि प्लस हाम्रो यो चाहिँ थियो अब यहाँ चाहिँ के आरिमास हो कि त्यसपछि भव्य फर्म आरिमास के प्लस आरिमास है त्यसको अघि के थियो भन्दाखेरि हाहा उचिनी यो चुकुटी आरिमास थियो है त्यसको के थियो अघिमा हाहा वा उचिनी सेपोजी हो चुकुट्टे आरिमास बनाएर राख्नुभएको छ भन्ने थियो अब चाहिँ के भयो भन्दाखेरिमा सेपोजी वा जी वा है खाना पठाइदियो लोकेसन गाडिदियो भने घरमा गाडियो भने अलिक घरलाई मैले पठाइदिएँ सेपोजी वा खाना उचिनी चुकुट्टे आरिमास भनेको यहाँ हावा भन्नु सकिन्छ हावा आमाले खाना घरमा बनाएको अथवा बनाउनु भएको है कुनै पनि ठाउँमा छ भने कि बनाइराख्नु भएको छ घरमा भन्नुभएको छ है अघि हाम्रो के थियो त भन्दाखेरिमा हावा उचिनी सेपोजी हो चुकुट्टे आरिमास दुईटामा डिफ्रेन्स है हेर्नुहोस् डिफ्रेन्स छ डिफ्रेन्स उल्टो र पाल्टो उल्टो भनौँ न अगाडि कसैले पछाडि होइन भएको त्यति है भयो यो भने ह्याभ भन्ने आएको हो अरू केही होइन आरिमास चाहिँ ह्याभ अलरेडी ह्याभ मसँग छ आमाले बनाइरहेको छ उसले बनाइरहेको छ भन्ने हो र यो छ भनेको अर्कै छ भयो है ह्याभ भन्ने छ भयो त्यसो बाहेक हाम्रो चाहिँ जुन चाहिँ हुन्छ नि उठन गरेर राखेको हुन्छ नि है त्यसको लागि चाहिँ ओकिमास भन्ने एउटा हुन्छ भब 3 नम्बर हो सायद 2 नम्बर भब लेखौँ प्लस ओकिमास भनेको उठन गरेरै राख्नु है जस्तो आज के भयो भन्दाखेरि म यो भिडियो बनाएर राख्छु है त्यसको कन्टेन्ट 30 डेसम्म मैले पोस्ट गरेको थिइनँ मैले नेक्स्ट हप्ता पोस्ट गर्ने हो तर बनाएर राख्नु मन लागेको छ मलाई बनाएर सुरु सर आज बनाइ कम्प्लिट गरेर राख्नुपर्छ है यो भिडियो भने चाहिँ हामीले जुन चाहिँ त्यो अगाडि पढेको छ नि कन्टिन्युसनमा के पढेको छ हामीले भन्दामा सिमाइमा छ नि गरेर राख्ने कम्प्लिट गर्छु भन्ने थियो त्यसमा कम्प्लिट गरिसक्यो भने चुकुट्टे ओकिमास
बनाएर राख्छु भनेको बनाएर राख्छु है त्यसमा बनाएर सक्नेछु कम्प्लिट गर्नेछु भन्नु यसमा चाहिँ बनाएर राख्छु कुन गर्न जानेछु भन्नु है जस्तो तपाईँहरूलाई के भएर जेउजु बनाउनेछु म भने जेउजु नि नारी नारुलाई नाच्थे ओकिमास है भन्न सकियो नारासित है सिएथे ओकिमास भन्नु सिकाएर राख्छु भन्नलाई है जस्तो चाहिँ केही अरू केही भन्नु पर्यो भने चाहिँ जस्तो चाहिँ टिकट किन्न पर्छ मलाई आउने हप्तामा काठमाडौँ जानु गएको थियो भने टिकट किनेर आउनु पर्छ टिकट किनेर आउनु पर्छ है टिकट किनेर राख्छु भन्नु राखेको थिएँ भनौँ ओकिमासित भन्नु पऱ्यो राख्छु भन्नु पऱ्यो अहिले चाहिँ मैले भन्नु चाहिँ टिकेट ओ खाते ओकिमास हो किनेर राख्छु ओकिमासित भने किनेर राखेको थिएँ किन वातासित टिकेट हो खाते ओकिमास किनेर राखेको थिएँ भन्नु पऱ्यो खासै गाह्रो छैन यो ओकिमासको भने एउटै छ है 29 र 20 को है मलाई चाहिँ र यही ओकिमास चाहिँ ओके हो त्यो कुरा चाहिँ नि भन्न सकिन्छ टिफोनसँग कुरा चाहिँ होइन डब्लुबिसी सही भन्न सकिन्छ यसलाई टिफोनसँग कुरा चाहिँ भन्न सकिन्छ नाकेर नाइरेसन भन्न सकिन्छ त्यस पछाडि ओकिमासलाई जस्तो आस्तावा के उयो कुरा चाहिँ आएर राख्नुहोस् भन्न सकियो होइन आइराख्नुहोस् भन्न सकियो त्यसै私はそこのメニューを作っておかなければなりません。बनाएरै राख्न पर्दो रहेछ मलाई होइन त्यो भन्न सकिन्छ चुकुट्टी ओइते म इदेश बनाएर राख्दा पनि हुन्छ होइन त्यो भन्न सक्छु जुन हाम्रो छ अथवा चाहिँ चुक्रा सेते ओकिमास भन्न सकियो प्लेन फर्महरू युज गर्न सक्छ जुन पनि युज गर्न सकिन्छ है पछाडिको चाहिँ त्यसो बाहेक तपाईँहरूले अर्को यो लेसनमा पढ्नु पर्ने भनेको एउटा मादा भन्छ स्टिल भनेको बाँकी तपाईँले पहिला के पढ्नु भएको छ मादा देश भनेर पढ्नु भएको छ हो यी मादा देश भनिन्छ हो त्यो बाहेक भने पनि म भनेको बाहिर मादा देश भनेर भन्नुभएको छ त्यो बाहेक छ युज गर्दा जस्तो मादा देश जस्तो चाहिँ बाहिर के भइरहेछ बाहिर चाहिँ पानी परिरहेछ भने चाहिँ मादा आमेगा आमेगा कुत्ते कुत्ते सरी कुत्ते मतलब काटे भयो आमेगा कुत्ते इमास भनेको बाहिर अझ पानी परिरहेको छ है गरेर राखेको होइन यो अझ अरूमा भयो आमा मादा अझै भनेको नटेड बाँकी छ बाँकी आमेगा अझै त्यसमा के भन्नु अझै भन्न सक्छु है अझै बाँकी छ नटेड भइरहेको छैन र परिरहेको छ बाँकी अझै पानी परिराखेको फुटे इमास है आमेगा फुटे इमास भयो है आमेगा फुटे इमास भयो अझ के हुन्छ भन्दाखेरिमा जस्तो चाहिँ के भन्नुहुन्छ अब तपाईँहरू चाहिँ ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ होला है के भन्छ मादा निहुङ्गो हो नाराते इमास हो अझै बाँकी जापानिज भाषा सिक्दै हो मादा खाते ओकिमास भन्न सकियो मादा हो है मादा प्रेजेन्ट हो जेन्टो हो खाते ओकिमास भनेको अझै अझ पुरा भएको छैन बाँकी छ बाँकी प्रेजेन्ट उपहार किनेर राख्छु सजिलो छ है गाह्रो छैन लेख्नुहोस् राइट गर्नुहोस् जसले चाहिँ स्टिल जनाएको है जम्ने के इङ्ग्लिसमा भन्दा स्टिल भब भनेको है भइसकेको छैन त्यो भब चाहिँ काम बाँकी नै छ त्यो भब चाहिँ भन्ने जनाएको
त्यस्तै यो लेसनमा अर्को एउटा छ सोरेवा भन्ने छ। सोरेवा भनेको त्यो चाहिँ भन्नुको है, त्यो चाहिँ भन्नुको अरू केही होइन। नि त्यसलाई धन्यवाद भन्छ नि, त्यसलाई राम्रो छ भन्ने त्यो चाहिँ भन्नुको अरू केही होइन है। सोरेवा इकिमासेन ने भन्न सकियो अथवा चाहिँ सोरेवा इ देख्ने त्यो राम्रो छ है भन्न सकियो। मैले है जस्तो अर्को छ सोरेवा। सोरेवा भनेको त्यो चाहिँ हामीले बोलिन्छ नि त्यो चाहिँ भनेर, त्यो मात्र पनि भनिन्छ सोरे भनेको त्यो चाहिँ सोरेवा त्यो चाहिँ र कुनै यसरी सोरेवा इ देख्ने भन्न सकिन्छ। सोरेवा इ देख्ने भनेको त्यो हो, राम्रो छ है, राम्रो छ है है। अन्त सोरेवा इकिमासेन ने वा इकिमासेन ने भनेको त्यो हुँदैन नि है, हुँदैन नि है। यस्तो बेलामा यो दिन्छ सोरेवा त्यो चाहिँ भन्नु अरू खासै गाह्रो केही छैन। र 29 लेसन जस्तै यो पनि बुझ्न गाह्रो जस्तो लाग्यो होला तपाईँहरूलाई, त्यति उयो छैन, अब त्यति माइन्ड नलिकन गर्नुपर्छ। र 30 लेसनको चाहिँ ठाउँहरू भनेको यति हो। र एनसुबी र मोदाइलाई चाहिँ म छुट्टै भिडियोहरू बनाएर भोलि पोस्ट गर्नेछु, त्यस कारणले चाहिँ हेर्नु होला र लाइक पनि गरिदिनु होला। भिडियो हेरिसकेपछि लाइक गरिदिनु बानी गर्नु होला, किनभने मैले यस्तो मेहनत गरेको छु यस्तो गरिदिनु थाहा छ कस्तो गरिदिन्छु भनेर फेन चलाएर बसिरहेको छु म। गरिदिनु मैले यसो मेहनत गरेपछि चाहिँ तपाईँको यदि लाइक गरिदिनु भने रमाइलो लाग्छ क्या। त्यस्तै सेयर गरिदिनु होला, आफ्नो आफ्नो एउटा चाहिँ तपाईँको फेसबुकमा सेयर गर्नुभयो भने पनि धेरै साथीहरूले हेर्नु सक्नुहुन्छ, धेरै साथीले बुझ्नु सक्नुहुन्छ। र सेयर गर्दा चाहिँ मेरो साइटको जुन चाहिँ अफिसियली भनेर सेयर गर्नु होला, त्यो भयो भने चाहिँ सबैलाई तपाईँहरू पुग्नु सक्नुहुन्छ। र यति भन्दा बिदा हुन चाहन्छु। र सेयर गर्नु होला, भिडियो सब्सक्राइब नगर्नु भएको भने चाहिँ सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न आउँदैन भने हेर्नुहोस् पहिला भिडियो कसरी सब्सक्राइब गरिन्छ भनेर, र सब्सक्राइब गर्नु होला। र सायद सब्सक्राइब गर्न त्यति नआउने त होइन होला, सब्सक्राइब गर्न खै आउँदैन कि नआउने भयो भने चाहिँ नगर्नु भएको जस्तो लाग्छ। त्यो हो भने भिडियो हेर्नु होला है सब्सक्राइब गर्नलाई चाहिँ। र सब्सक्राइब गरिसक्नु साथीहरूलाई धन्यवाद त्यसको लागि। र नयाँ साथीहरूले हुनुभएको होला सब्सक्राइब गर्नुभयो भने, सब्सक्राइब नगर्नु भयो भने खोज्नु पर्ने भयो होला, सधैँ खोज्यो त्यहाँदेखि भिडियो हेर्नु खोज्यो, अनि 4-5 10-12 भिडियो खोजेपछि बल्ल च्यानलको भिडियो खोज्यो, त्यो भेट्ने अवस्था होला हामीलाई। सब्सक्राइब गर्नुभयो साथीहरूले पनि ठ्याक्क भिडियो भने चाहिँ च्याक्क देख्नु होला, त्यही सजिलो। त्यही भएर सब्सक्राइब गर्नु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, नेक्स्ट विक आई एम